उद्देश्य प्राप्ति का लागि मेरो साझा कार्यक्रम बनाएर हामी किन लागि सरकार गर्नु भएन हो हामी किन लागि सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको दुई दिनको समय आज सकिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड के गर्लान् त यसबारे सम्पूर्ण जानकारी सत्तारूढ दल गठबन्धनको भविष्य आजसम्म मात्रै रवि लामिछानेले बोल्ड निर्णय गर्दै रवि लामिछानेको साथमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेल खम्बा भएर उभिँदै गठबन्धन जोगाउने प्रमुख जिम्मेवारी प्रधानमन्त्रीको भएको नेकपा एमालेको भनाइ बालकोटमा केपी शर्मा ओली रवि लामिछाने र राजेन्द्र लिङ्गदेल बीच दुई घण्टा भन्दा बढी छलफल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उभिन सक्ने संकेत प्रधानमन्त्रीको विश्वास काङ्ग्रेस छँदैछ नि भन्ने भनाइ प्रधानमन्त्री प्रचण्डसँग सत्तारूढ सबै दल असन्तुष्ट काङ्ग्रेसले बोलायो विपक्षी दलहरूको बैठक जसपा र उन्मुक्ति पार्टीलाई विश्वासमा लिने कसरत चुनावको गठबन्धन बिउटाउन भूमिगत छलफल गर्दै काङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एस राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति काङ्ग्रेसमा मात्रै भएको नेता कार्कीको अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीबारे निर्वाचन आयोगले भन्यो कुनै दल दर्ता खारेजीको माग गर्ने अधिकार अर्को व्यक्तिलाई छैन नेकपा एमालेलाई राष्ट्रपति नदिन नेकपा माओवादी केन्द्र र नेकपा एस सक्रिय राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी छाडे नेकपा एसलाई भित्राउने माओवादी केन्द्रको कसरत नारायण काजी श्रेष्ठ नेकपा एसको कार्यालयमा माधव कुमार नेपालसँग छलफल गर्दै नेपालको विकास र जनताको खुसी भारतको चाहना भएको भारतीय राजदूतको अभिव्यक्ति बलात्कार आरोपी सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउने निर्णय तत्काल फिर्ता लिनुपर्ने नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको अभिव्यक्ति र चुनाव अघिको गठबन्धन बिउताउन भूमिगत छलफल भएपछि झस्कियो राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले र राजेन्द्र लिङ्गदेल राष्ट्रपाले दिएको अल्टिमेटम आज सकिँदै गृह मन्त्रालय नदिने प्रधानमन्त्रीको अडान कायमै सत्तारूढ दल गठबन्धन फुटको संघारमा उता बालकोटमा केपी शर्मा ओली रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको भेटले मसियो निकै ठुलो हङ्गामा प्रचण्ड सरकार डेढ महिना नपुग्दै फुटको संघारमा अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई कहाँ देखेर हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम आज सकिँदैछ गृह मन्त्रालय नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडानको कायमैले यति बेला सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टी लगभग बाहिरिने पक्का पक्की भए जस्तो बताइएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गृह मन्त्रालय दिनुपर्ने मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको दुई दिने अल्टिमेटम आज सकिन लागेको हो यसबीचमा सत्तारूढ दलहरूबीच संयुक्त बैठक बस्न सकेको छैन राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बारे सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैसँग राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान कायमै रहेको छ अस्ति बिहिबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा केन्द्रीय सदस्य र सांसदीय दलको संयुक्त बैठकले दुई दिनभित्र गृह मन्त्रालय आफूले पाउनुपर्ने र त्यसका लागि उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक समेत बोलाउने माग गरिएको थियो आजसम्म गृह मन्त्रालय नपाए त्यसपछि बैठक बसेर थप कदम चाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रवि लामिछानेको मुद्दा टुङ्गो नलागेसम्म धैर्यता गर्नुपर्ने बताउँदै आएका छन् यो धैर्यता गर्नुपर्ने बताउँदै आएको अवस्थामा अन्तत गृहमन्त्री नपाएपछि रवि लामिछाने सरकार नै छाड्ने आकलन गरिएको छ प्रधानमन्त्रीको अडानका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका
सभापति रवि रामिछाने समेत असन्तुष्टि रहेका छन्। पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीकै भागमा परेको भन्दै केपी शर्मा ओलीले प्रचण्डलाई दबाब दिँदै आएका छन्। सर्वोच्च अदालतले नागरिकता मुद्दा दोषी ठहर भएपछि रवि लामिछानेको सांसद र मन्त्री पद गएको थियो। सर्वोच्च अदालतको आदेशपछि नागरिकता लिएका रवि लामिछाने गृह मन्त्रालय पाउनुपर्ने दबाब दिँदै आएका छन्। यही विषयमा सत्तारूढ दलभित्र यति बेला मतभेद निकै चर्किएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सत्तारूढ सबै दल असन्तुष्ट भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व प्रचण्डले गरेको नेतृत्व गरेको सरकार गठन नभएको दुई महिना पनि नबित्दै विश्वासको मत दिने सत्तारूढ पाँच दल नै असन्तुष्ट बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दिने अल्टिमेटम आज सकिँदै गर्दा सत्तारूढ पाँच दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। मुख्यत राष्ट्रपति निर्वाचन र गृह मन्त्रालय बाँडफाँड गर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले प्रपञ्च रचेको भन्दै सत्ता सहयोगी दलले अनौपचारिक र औपचारिक रूपमा असन्तुष्ट जाहेर गर्न थालेका छन्। सुरुमा नै पूर्ववत्त सहमति अनुसार मन्त्रालय नदिएको भन्दै चन्द्रकान्त राउत सिके राउतले असन्तुष्टि जनाएका थिए। पूर्ववत्त सहमति अनुसार उद्योग मन्त्रालयको जिम्मेवारी नदिएर खानेपानी मन्त्रालय दिएपछि सो पार्टीका सांसद अब्दुल खानले मन्त्रालयमा गएर तीन दिनसम्म पदभार नै ग्रहण गरेनन्। सहमति अनुसार उद्योग मन्त्रालय आफूले पाउने पर्नेमा एमालेका दामोदर भण्डारीलाई दिएपछि जनमत पार्टीले सुरुमा नै प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्टि जाहेर गरेको थियो। अन्तत लामो रस्साकसी पछि जनमतबाट प्रतिनिधित्व गर्ने मन्त्री खानले खानेपानी मन्त्रालयमा गएर पदभार गरेका थिए। दर्शकबिन उता प्रचण्ड सरकारका मुख्य सहयोगी नागरिक उन्मुक्ति पार्टीले पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट जाहेर गरेको छ। कैलाली दुईबाट प्रतिनिधित्व गर्ने सांसद अरुण कुमार चौधरीलाई ट्र्याक्टर जलाएको मुद्दालाई लिएर बिहिबार पक्राउ गरेपछि उन्मुक्ति पार्टी प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्टि जनाउँदै आन्दोलनको घोषणा समेत गरेको छ। दर्शकबिन यसैबीच केन्द्रको विवादले सुदूरपश्चिमको सरकारमा पनि सङ्कट परेको देखिएको छ। उता गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताको विरोध गर्नेलाई मन्त्रीहरूले कारवाही गर्ने चेतावनी दिएपछि सांसदबाटै प्रधानमन्त्री दाहालले दिएपछि उनको सार्थक राष्ट्रिय प्रजातन्त्र पार्टी र आकर्षित हुन पुगेको अवस्था रहेको छ। दर्शक महानुभावहरू उता गृह मन्त्रालयका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका बीच लफडाबाजी सुरु भइसकेको छ। यता नेकपा माओवादी केन्द्र प्रचण्ड र सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोन वार्ताका कारण दुई दिन रोकिन पुगेको जनाएको राष्ट्रपाले उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकबाट गृह मन्त्रालयमा विवाद टुङ्गाउनु पर्ने निर्णय समेत लिएको छ। दर्शकबिन यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सबैतिरबाट घेरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच दुई घण्टा बालकोटमा गोप्य भेटवार्ता भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। दर्शकबिन यसैबीचमा ओली निवास बालकोटमा शुक्रबार साँझ उनीहरूबीच दुई घण्टाभन्दा बढी लामो छलफल भएको बुझिएको छ। दर्शकबिन यसैबीच गृह मन्त्रालय पाउनु पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्ने चेतावनी दिइरहेका बेला उनीहरूबीच छलफल भएको हो। स्रोतका अनुसार गठबन्धनभित्र कसरी बलियो भएर जाने भन्ने विषयमा उनीहरूबीच छलफल भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्दा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय छाड्न तयार नभएपछि उनीहरू छलफलमा जुटेका हुन्। प्रधानमन्त्री प्रचण्डले लामिछानेको मुद्दा टुङ्गो नलागेसम्म धैर्यता गर्नुपर्ने र राष्ट्रपति निर्वाचनका विषयमा पनि राष्ट्रिय सहमति गर्नुपर्ने बताउँदै आएका छन्। जसका कारण केपी शर्मा ओली र लामिछाने असन्तुष्ट रहेका छन्। दुई दल निकट रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलसँगै यिनै विषयमा छलफल गर्न बालकोट बोलाइएको स्रोतले दावी गरेको छन्। यसबीचमा गृह मन्त्रालयका लागि रवि लामिछाने आफैले पनि पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेटेर दबाब दिएका छन्। उनले गृह मन्त्रालय नपाए सरकार आज छोड्ने चेतावनी दिइसकेका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीको संयुक्त बैठकले प्रधानमन्त्रीलाई दिएको समय सीमा
दिएको छ। उक्त समय सीमा आज सकिँदैछ। प्रधानमन्त्री प्रचण्डले पार्टी बैठकमा पनि तत्काल रवि लामिछानेलाई गृह मन्त्रालय दिन नसकिने ब्रिफिङ गरेका छन्। मुद्दाको टुङ्गो नलागेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता राख्नुपर्ने प्रधानमन्त्रीको भनाइ रहेको छ। यता उच्च राजनीतिक संयन्त्रका संयोजक समेत रहेका केपी शर्मा ओलीले गृह मन्त्रालय राष्ट्रपालाई दिन दबाब दिएका छन्। पूर्व सहमति अनुसार गृह राष्ट्रपाकै भागमा परेको भन्दै उनले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने बताउँदै आएका छन्। नागरिकता मुद्दामा दोषी ठहर भएपछि सर्वोच्च अदालतले लामिछानेको सांसद र मन्त्री पद बर्खास्त गरेको थियो। त्यसको भोलिपल्टै प्रक्रिया पुर्याएर नागरिकता लिएका रवि लामिछाने गृह मन्त्रालय नहुने र पाउनुपर्ने दबाब बढाउँदै आएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सत्तारूढ दल गठबन्धन जोखाउने प्रमुख जिम्मेवारी प्रधानमन्त्रीको भएको नेकपा एमाले बताएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम आज सकिँदैछ। गृह मन्त्रालय नदिने प्रधानमन्त्री प्रचण्डको अडान भने कायमै रहेको छ। उता भने पूर्व अर्थात् नेपाली काङ्ग्रेसको गठबन्धन फेरि बिउताउने यति बेला नेताहरूले दौडधुप गरेको बुझिएको छ।